प्रचण्डको भूमिका भनेको ठ्याक्कै मैले देख्दाखेरि के हो भन्नु होला भने उहाँ पार्टीको अर्को अध्यक्ष हैन। सामान्यतया चाहिँ के हो भने अध्यक्ष भने चाहिँ एउटा मात्रै हुन्छ के हैन। उहाँहरूले चाहिँ पृथ्वी नै बनाउनु भयो। पृथ्वी भनेको के भने उत्तरी ध्रुव र दक्षिणी ध्रुव छ नि त हैन। ती पनि अक्ष हुन् के, अक्ष भन्ने चिजैमा आउँछ त्यो दुईटा ध्रुव एकै ठाउँमा जोडिएको अवस्था भयो भनेदेखि मात्रै त्यो अध्यक्ष हुन्छ। उहाँहरू अब दुईटा लाइन, दुईटा धार, दुईटा पार्टी भन्ने ढङ्गले अब त्यसको छनक त राम्रो त आएन नि त। अब कर्णालीमा उहाँहरूको द्वन्द्व सुरु नै भइसक्यो हैन। एकजना मन्त्री यतापट्टि चाहिँ ओली लाइनका भनेर चिनिएका मन्त्री हुन् क्या अरे, उनलाई अब बर्खास्त गर्ने अवस्थामा पुगे। त्यस्तै अवस्था चाहिँ भारतको खुफिया प्रमुख नेपालको कोहीले पनि थाहा नपाइकन एकैचोटि आएर प्रधानमन्त्रीलाई भेट्ने अवस्था छ भनेपछि नेपालमा उसको एक्सेस केमा छ? इन्टेलिजेन्सको त्यो लेभलको एक्सेस हुनु भनेको सबैभन्दा खतरनाक हो। हेर्नुहोस्, हाम्रो त सुरक्षा पनि रहेनछ, हाम्रो त खुफिया पनि रहेनछ, हाम्रो त सेना पनि रहेनछ, हाम्रो त कूटनीतिक सम्बन्ध पनि केही रहेनछ भन्ने बुझ्नु परेन। तपाईँ एकछिनलाई मोदीको प्रतिनिधि होइन भन्ने ठान्नुहोस् त। एउटा अर्को राज्यको खुफियाको प्रमुखले सरक्कसँगले दुनियाँले थाहै नपाइकन राति आएर हाम्रो देशको एकदम त्यो पनि 2/3 निरको बहुमत प्राप्त रहेको प्रधानमन्त्रीलाई भेट्यो। त्यो भन्ने चिजले तपाईँ हामीले गर्ने चिन्ता भनेको हाम्रो देशको अवस्था कस्तो रहेछ भन्ने हो कि भारतले के गर्दैछ भन्ने हो। जुन ग्रहण गर्नुभयो, भेटलाई ग्रहण गर्नुभयो, त्यो ग्रहण गर्ने हुन्छ कि हुँदैन भन्ने बारेमा उहाँ आफूले आफ्ना नजिकका त्यो भन्छन् नि अहिले किचन क्याबिनेट भन्छन् नि, त्यो भित्रका मान्छेहरूसँग मात्रै सोधेर भेट्ने कि नभेट्ने भन्ने कुराको निदो गर्ने चिज होइन कि। उहाँले अरू पनि परामर्श गर्नुपर्ने मान्छेहरू हुन्थे यो सन्दर्भमा चाहिँ। किनभने अवस्थामा प्रधानमन्त्री चुकेकै हो बिल्कुलै। उहाँले जुन शैलीमा भेट दिनुभयो, त्यो भेट दिनुभएको कुरा मैले अब उहाँलाई म व्यक्तिगत रूपमा चुक्नुभयो यो ढङ्गले भन्दिनँ, तर अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय कानुन र दुई देशहरूको बिचको सम्बन्धलाई व्यवस्थित गर्ने सन्दर्भमा भन्ने हो भने यो चाहिँ नमिल्दो किसिमको भेट हो। यो पद्धति नै गलत हो। नेकपा हुँ भन्नलाई त कि ओली नै चाहियो, कि प्रचण्ड नै चाहियो, कि माधव नेपाल नै चाहियो, कि झलनाथ खनाल नै चाहियो। किनभने त्यो ढङ्गको संयन्त्र हामीले स्वीकार गरेका छौँ नि त। हामीले मानसिक रूपमा स्वीकार गरेकै त्यो चिज हो। त्यस कारणले पहिलो चिज उहाँहरूले कसरी राजनीतिक ढङ्गले समाधान निकाल्ने, कूटनीतिक सम्बन्ध भारतसँगको कसरी हेर्ने भन्ने चिजको बारेमा उहाँहरूकै मान्छेहरू बस्नुपर्छ। उहाँहरूकै त्यो नेतृत्वले विश्वास गरेको मान्छेले विश्लेषण गर्नुपर्छ। अधिवक्ता रविन्द्र भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। पछिल्लो समय देशको राजनीतिक अवस्थामा नियालिरहँदाखेरि भारतीय चलखेल प्रत्यक्ष रूपमा सक्रिय हुँदै गएको हो, अथवा यो भेटवार्तादेखि लिएर रका प्रमुखको भेटवार्तादेखि लिएर अब थल सेनाका सेनापति आउने कार्यक्रमलाई समेट्दाखेरि तपाईँले कसरी हेर्नुहुन्छ यो चाहिँ? नेपाल र भारतको सम्बन्धको हिसाबले यी पछिल्ला केही महिनाहरूलाई निहाल्ने हो भने बडो अनौठो ढङ्गले उतार चढावपूर्ण भएको अवस्था देखिन्छ। एउटा चाहिँ जब नेपालको नक्साको सन्दर्भमा नक्सामा हामीले लिम्पियाधुरासम्मको अवस्थालाई नेपालको भनेर समेट्ने गरी एउटा राष्ट्रिय सहमतिका साथ अगाडि बढ्यो। त्यो बेलामा भारतको समग्र संरचना र त्यहाँको अब एक हिसाबले भन्यो भने सञ्चार माध्यमहरू जुन ढङ्गले नेपालप्रति चाहिँ आक्रामक भए, नेपालको विरुद्धमा उनीहरूले कुरा गरेर अहिलेसम्म पनि लिम्पियाधुरासम्मको नेपालको भूभागको विषयलाई लिएर हामी कुराकानी गर्छौँ, कुराकानी गर्न चाहिँ कम्तीमा तयार छौँ हामी। यद्यपि उनीहरूले पनि त्यो हाम्रो हो भनेर दाबी गर्ने र हामीले पनि हाम्रो हो भनेर दाबी गर्ने भएपछि त सौदाबाजीको कुरा त आउँछ नि। कहीँ न कहीँ गएर त्यसको प्रमाणहरूको आधारमा यकिन गर्नुपर्ने गरी बसौँ न त भन्नुपर्ने सन्दर्भमा जुन तरिकाले भारतले चाहिँ प्रत्युक्ति नदिइरहेको अवस्था थियो, 81 यो बिचमा चाहिँ भारतबाट त्यहाँको पनि चाहिँ खास गरी अब खुफिया संयन्त्रको प्रमुख चाहिँ आएर प्रधानमन्त्रीलाई भेटे
र भेटिसके पछाडि मात्रै भेटेको भन्ने चिजको बारेमा नेपाली जनताले थाहा पाउने अवस्था बन्यो। स्वयंले मलाई अत्तो थिएन दूत भनेर रका प्रमुखको पठाएका छन् भनेर भन्नुभयो हो। त्यसले के जनाउँछ त भन्दाखेरि हाम्रो राज्य संयन्त्र हुनुपर्ने जति संवेदनशील भारतसँगको कूटनीतिक सम्बन्धमा होइन, हाम्रो पारस्परिक सम्बन्ध त कूटनीतिकै हो नि त, त्यो सम्बन्धलाई व्यवस्थित गर्ने कुरामा चाहिँ नेपाल सरकारको नेपाल राज्यको तर्फबाट गर्नुपर्ने जुन जिम्मेवारी हो त्यो जिम्मेवारी चाहिँ पुरा गर्ने गरी सतर्क अवस्थामा छैन भन्ने चिज यसले सङ्केत गर्छ। त्यसको अर्थ के हो भने प्रधानमन्त्री बिरामी नै हुनुहुन्छ भन्ने हो। उहाँले त्यो जुन ग्रहण गर्नुभयो, भेटलाई ग्रहण गर्नुभयो, त्यो ग्रहण गर्ने हुन्छ कि हुँदैन भन्ने बारेमा उहाँ आफूले आफ्ना नजिकका त्यो भन्छन् नि अहिले किचन क्याबिनेट भन्छन् नि, त्यो भित्रका मान्छेहरूसँग मात्रै सोधेर भेट्ने कि नभेट्ने भन्ने कुराको निदो गर्ने चिज होइन कि उहाँले अरू पनि परामर्श गर्नुपर्ने मान्छेहरू हुन्थे यो सन्दर्भमा चाहिँ। किनभने अवस्थामा प्रधानमन्त्री चुकेकै हो। बिल्कुलै उहाँले जुन शैलीमा भेट दिनुभयो त्यो भेट दिनुभएको कुरा मैले अब उहाँलाई म व्यक्तिगत रूपमा चुक्नुभयो यो ढङ्गले भन्दिनँ, तर अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय कानुन र दुई देशहरूको बिचको सम्बन्धलाई व्यवस्थित गर्ने सन्दर्भमा भन्ने हो भने यो चाहिँ नमिल्दो किसिमको भेट हो। यो पद्धति नै गलत हो। त्यसो भए भेट किन र केका लागि भएको थियो भन्ने प्रष्ट रूपमा नेपाली जनताले थाहा पाएका छन् कि छैनन्, अथवा त्यो जान्ने पाउने अधिकार, त्यो पारदर्शिता देखियो कि देखिएन? त्यो त बिल्कुलै देखिएन, त्यो पारदर्शिता देखिएन। त्यसले हामीलाई भनौँ न नेपाली जनतालाई सन्देहको घेरामा लग्यो। एकदमै स्वाभाविक कुरा हो, भारतको प्रधानमन्त्रीको कुनै पनि प्रतिनिधि आएर नेपालको प्रधानमन्त्रीलाई भेट्न सक्छ। औपचारिक रूपले परराष्ट्र मन्त्रालयसँगको चाहिँ सञ्चार प्रयोग गरेर सञ्चार र संवादको माध्यमबाट कार्यक्रम तय गरेर भेट्नु कुनै अनौठो कुरा होइन। तर कस्तो मान्छेले भेट्छ भन्दाखेरि ठिक छ चाहिँ जो आए भेट्नको निमित्त, भेट्न आउने मान्छे को हुन्, उनको सार्वजनिक हैसियत के हो भन्ने सन्दर्भमा जुन ढङ्गले अहिले हामी शङ्का सन्देह गरिरहेका छौँ, उनी चाहिँ एउटा खुफिया एजेन्सीका मान्छे भए, त्यस कारणले त्यो त्यत्रो आपत्तिको कुरा होइन। त्योभन्दा आपत्तिको कुरा चाहिँ के हो भने प्रधानमन्त्रीको प्रतिनिधि, भारतीय प्रधानमन्त्रीको प्रतिनिधि आउँछन् भन्ने चिजको बारेमा त्यसलाई एकदम चाहिँ क्षिप्त अवस्थामा राख्नु, एकदम प्रच्छन्न अवस्थामा, गोप्य अवस्थामा राख्नुपर्ने केही जरुरी नै थिएन। किन त्यसले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि होइन, कतै न कतै हाम्रो राज्यको चाहिँ यो राज्य शक्ति सञ्चालन गर्ने सन्दर्भमा चाहिँ भारतको आशीर्वाद लिनुपर्छ र अहिले चाहिँ अब प्रधानमन्त्री अलिकति आफ्नै पार्टीबाट पनि केही मान्छेहरू असन्तुष्ट भएको कारणले गर्दाखेरि त्यो त्यतापट्टिको बलले यो मलाई यता थप प्रतिकूलता नआओस् भनेर उता नजिक हुन खोजेको हो कि भन्ने जस्तो देखिन्छ। एउटा सार्वभौम सत्ता सम्पन्न देशका प्रधानमन्त्रीले एउटा सचिव स्तरको कर्मचारीसँग भेट गर्छ, त्यो पनि रातको समयमा भेट गरिसकेपछि 3 घन्टा लामो भेटवार्ता हुन्छ। त्यसपछि त्यसको बारेमा कस्तो सन्देश जान सक्छ नेपाली जनतामा अथवा विश्व राजनीतिमा हेर्दाखेरि विश्व दुनियाँका? हाम्रा अगाडि एकदम चाहिँ प्रत्यक्ष औपचारिक कुरा छ, त्यो हिजोको त्यो साँचो। सँगैमा चीनसँग भारतले संवाद गर्यो, उनीहरूको पनि सीमासँग सम्बन्धित विवाद न हो। नेपालको सन्दर्भमा कुराकानी गरौँ भन्दाखेरि भारतको चाहिँ त्यहाँको परराष्ट्र मन्त्रीले हिजो भनेको कुरा हामीले बिर्सेका छौँ र यो लकडाउन छ, लकडाउनभरि हामी गर्दैनौँ। लकडाउन खुले पछाडि भारतले औपचारिक रूपमा ल नेपालसँग संवाद सुरु गरौँ भन्ने कुरा गरेको, अथवा नेपालले भारतले यसो भन्यो भन्ने चिज सार्वजनिक भएको भए शङ्कै गर्नुपर्ने अवस्था थिएन। किनभने उनी एउटा कर्मचारी हुन् र प्रतिनिधि पठाएको, औपचारिक रूपले भारतको प्रधानमन्त्रीले पठाएको प्रतिनिधि नेपालको प्रधानमन्त्रीलाई भेट्नका निमित्त अनौठो कुरा होइन। तर त्यो चिज सार्वजनिक भएर नै भेट्दाखेरि चाहिँ बिग्रिन्थ्यो के? कोही पनि जाँदैन थियो होला प्रधानमन्त्रीलाई चाहिँ ल तिमीले भेट्न गर भन्ने तरिकाले। त्यसैले उहाँहरूले जुन खुल्लम खुल्ला गर्नुपर्ने चिज गोप्य तरिकाले गर्नुभयो, त्यो नै एकदम चाहिँ कूटनीतिक सम्बन्धको हिसाबले। र हामी त अब भारतप्रति जेसुकै भए पनि नेपाली जनताको मनस्थिति के छ भने उसले आफूलाई ठुलो ठान्ने र नेपाललाई करिब करिब अधीनस्थ मुलुकको रूपमा हेर्ने उसको चाहिँ पद्धति छ भन्ने चिज त हामीले बुझिआएका छौँ। त्यो कारणले गर्दाखेरि जुन तरिकाले भारतको मान्छे आए होइन, कुन व्यक्ति आए भन्ने भन्दा पनि जुन तरिकाले आयो त्यो तरिका आपत्तिजनक हो र त्यो
त्यो तरिकाले आएको ग्रहण गर्ने काम जुन नेपालबाट भयो त्यो ग्रहण गर्ने काम पनि गलत भयो। त्यो कारणले चाहिँ यो प्रधानमन्त्रीले दिएको भेटघाट हैन र अब कुराकानी के भयो भन्ने चिजको बारेमा पनि त अहिलेसम्म छैन नि त। त्यही त मोदीको सन्देश के थियो, किनभने होइन त्यसमा मैले भन्न खोजेको कुरा नै त्यही हो। मोदीको सन्देश के थियो? मोदीको सन्देश केपी ओलीका लागि मात्रै त होइन होला, सिङ्गो नेपालका लागि होला नि त होइन। भारतको सार्वभौम एउटा चाहिँ कार्यकारी प्रमुखको हैसियतले बोलेका हुन्, उनले पठाएको प्रतिनिधि त्यो हिसाबले हो भने भारतको सार्वभौम एउटा चाहिँ कार्यकारी प्रतिनिधिको नेपालप्रतिको सन्देश के हो, के सन्देश लिएर आए? भेट्न पठाएको हो भने त सन्देश त छ नि त त्यहाँ। मोदीले पठाएको सन्देश पनि अहिलेसम्म सार्वजनिक भएको छैन। अनि यतापट्टिबाट नेपालको प्रधानमन्त्रीले के प्रत्युक्ति दिनुभयो त्यो पनि सार्वजनिक भएको छैन। भनेपछि त के भयो भन्दाखेरि राज्यको नाममा भएको एउटा चाहिँ प्रमुख कार्यकारी अधिकारीहरू आफ्ना कन्स्टिट्युएन्टहरूप्रति उत्तरदायी छैनन् भन्ने चिज देखायो। यसको आलोचना भारतको सन्दर्भमा पनि हुन्छ। भारतका प्रधानमन्त्रीले गरेको कुरा चाहिँ ठिक हो भन्ने होइन, भारतीय जनताले पनि त थाहा पाउनुपर्छ नि के भनेर सल्लाह गर्न पठाउँदैछन् नेपालमा उनका आफ्ना प्रतिनिधि भन्ने कुरा। भारतकाले त्यो थाहा पाउनु परेन? उनीहरूको पनि चासो र सरोकारको कुरा हो नि। मित्र राष्ट्र हो, हाम्रो छिमेकी मुलुक हो, हामीले पनि उनीहरूका स्वार्थको सम्मान गर्न सक्नुपर्छ। उनीहरूको हित, भारतको राष्ट्रिय हितलाई हामीले अनदेखा गर्नुहुन्छ भन्ने कुरा त होइन नि त। हामीले हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रिय हितको कुरा गर्ने हो। त्यो कुरा गर्दाखेरि हामी आलोचना गर्दा हाम्रो प्रधानमन्त्रीलाई गर्छौँ। हामीले प्रधानमन्त्रीलाई आलोचना गर्नुको कारण यो हो। त्यसको अर्थ उहाँले मात्रै गल्ती गर्नुभएको छ भन्ने होइन, भारतको प्रधानमन्त्रीले पनि गर्नुभएको छ। तर हामी भारतको प्रधानमन्त्रीलाई त आलोचना गर्न सक्दैनौँ, किनभने हाम्रो प्रधानमन्त्री, हाम्रो सार्वभौमिकताको मातहतमा रहेको प्रधानमन्त्री भनेको नेपालको प्रधानमन्त्री मात्रै हो। त्यो कारणले हामीले उहाँले आफूलाई सार्वभौमको अभ्यास गरिरहनु भएको, हामीले मत दिएको आधारमा अहिलेसम्म गरेको कुरा होइन यो जम्मै। शक्तिशाली देशका प्रधानमन्त्री भारतसँग लम्पसार परेको अवस्था देखिएको हो यति बेला। लम्पसार भनेर त कसरी भन्ने, किनभने लम्पसार भए भन्न नसकिने अवस्था चाहिँ कहाँनिरबाट भयो भने अन्तर्वस्तु के छ भन्ने चिज त हामीलाई थाहा छैन नि त। हिजो चाहिँ शारदाको सम्झौता हुँदाखेरिको इतिहास, कोशीको सम्झौता हुँदाखेरिको इतिहास, गण्डकीको सम्झौता हुँदाखेरिको इतिहास, वा टनकपुरको महाकालीको सन्धि हुँदाखेरिको अवस्थाको जस्तो चिज त यसमा त्यो छ्याङ्ग बाहिर त आएको छैन। त्यस कारणले त्यो नआइकन लम्पसार परे भन्ने चिज पनि भएन। फेरि लम्पसार पर्नुपर्ने अवस्था यता राष्ट्रिय राजनीतिको कारणले पनि छैन। किन भन्नु होला भने अब अहिलेको यो कोभिडको सन्तासलाई हेर्ने हो भने त हामी त कानुन बमोजिम राज्य चल्न सक्छ कि सक्दैन भन्ने एकदम चाहिँ बडो गम्भीर अवस्थामा छौँ। भोलि भनेको बेलामा संसदको अधिवेशन हुन्छ कि हुँदैन, हामी त्यो अन्यलमा छौँ होइन। बैठकहरू अहिले अब बस्न नसकिराखेको यही कोभिडलाई जनाएर भनिराखिएको छ। कम्ती बिल्कुलै मैले देखेको चाहिँ के हो भने अहिलेको कमजोरीको अवस्था भनेको नेकपा भन्नेको कमजोरीको अवस्था हो। यो चाहिँ प्रधानमन्त्रीको मात्रै कमजोरीको अवस्था होइन होला। प्रधानमन्त्री त्यसको एउटा प्रमुख कर्ता हुनुहुन्छ, त्यसको कर्ता पात्रको रूपमा उहाँ पनि हुनु होला। तर अरू नेताले होइन, हाम्रो चाहिँ यसमा केही दोष छैन भन्न सक्ने गरेको ठाउँ चाहिँ रहेन। किनभने उहाँहरूले हो नि, उहाँ चाहिँ संसदीय दलको नेता भएको कारणले प्रधानमन्त्री हुनुभएको हो। संसदीय दल भन्ने छैन र त्यो संसदीय दलको बैठकमा छलफल भएको छ, यो काम ठिक भयो भएन भनेर त्यसको पनि माथिल्लो लेभलको पनि छलफल हुने गरेको अवस्था त छैन। उहाँ सिङ्गै भनिदिनुहुन्छ अस्ति यो चाहिँ के अरे दसैँ खर्च नलिने भन्ने विषयमा पनि त्यत्रो ठुलो छलफल बैठक भएको त होइन। अनि संसारभरिका अरू मुलुकहरूका चाहिँ राजनीतिक नेतृत्वहरूले क्याबिनेट डिसिजनहरू उनीहरूले चाहिँ यो भर्चुअल माध्यमबाट गर्न सकिने, हाम्रो चाहिँ नेकपाको संसदीय दलको सचिवालयको बैठक चाहिँ भर्चुअल गरेर हुँदैन। यदि उहाँहरू इमान्दार हुनुहुन्छ, उहाँहरूका चलखेल गर्नुपर्ने केही छैनन् भने त राष्ट्रिय महत्त्वका मुद्दामा त एकमत कसरी बनाउने भन्ने सन्दर्भमा त
आफ्नो कुरा त भर्चुअल्ली गर्न सकिन्छ। ठ्याक्कै अहिलेको अवस्थालाई निहालेर हेर्दाखेरि भारतको नेपालप्रतिको दृष्टिकोण कस्तो हो, उसको कूटनीति कस्तो छ? होइन, अब उसले त बिल्कुलै नेपालको अहिले जुन यो एउटा चाहिँ अभूतपूर्व राष्ट्रिय एकता प्रदर्शन भयो, खास गरी लिम्पियाधुरासम्मलाई नक्सामा समेटेर अगाडि बढ्ने विषयमा, यद्यपि त्यो नक्सामा हो, अब हाम्रो राज्यले त्यहाँ हाम्रा सुरक्षाकर्मी खटाएर पठाउन सक्ने अवस्था छ छैन। तपाईँ त्यहाँ मात्रैको कुरा किन गर्नुहुन्छ? सिमानाहरूमा हेर्नु त, एउटा चाहिँ डकैती गर्ने मान्छेहरूले प्रहरीलाई मारिरहेका छन्। सेनामा सशस्त्र प्रहरी साइडमा थियो भने त जनपदको मान्छे नमर्नु पर्ने। अब भारतीय सेना प्रमुख नेपाल आइसकेपछि सीमा विवाद टुङ्गिन्छ भन्ने आकलन पनि गरिएको छ। सेना प्रमुखले आएर सीमा विवाद टुङ्ग्याउनु नै होइन, किनभने सेनाको त्योसँग कुनै सरोकारै हुँदैन। अब भारतीय सेना आए भने होइन, त्यो सेनालाई भनेर हट्ने गरेको अवस्था हुन्छ र भन्ने कुटनीतिक सम्बन्धमा त्यो हुने अवस्था छँदै छैन। खालि के हो भन्दा यो चाहिँ दुईटा देशका सेनाहरूको बिचको अन्तर सम्बन्ध चाहिँ राम्रो बनाएर लिएर जाउँ होइन भन्ने हिसाबले यो कर्डियल भन्छन् नि, कर्डियल हार्दिक किसिमको सम्बन्ध विकास गर्ने कुरामा यसले भूमिका खेल्ला। तर मैले के देख्दिनँ भन्दाखेरि उनी आएपछि त्यो लिम्पियाधुराको प्रश्नमा प्रवेश हुने अथवा नेपाल र भारतको त्यहाँनिर सम्बन्ध सुधार हुने भन्ने चिज चाहिँ कुटनीतिक अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ अहिलेसम्म विकास भएका सिद्धान्तहरू, अहिलेसम्मका अभ्यासहरूलाई हेर्दाखेरि त्यसले यसमा तात्विक असर राख्दैन। नेपालीले भावनात्मक रूपमा होइन, हिजो चाहिँ उनले चाहिँ त्यो हाम्रो भूभाग हो अथवा त्यहाँबाट हट्दैन भने लगायतका चिजहरू उनले त्यो नेपाली भूभागप्रति अथवा नेपाली जनताप्रति आपत्तिजनक अभिव्यक्ति दियो, उसैलाई नै नेपालमा मानार्थ महारथीको जुन दर्जा दिइरहेछ, यसले गर्दा अहिले आपत्तिजनक अभिव्यक्तिहरू पनि भइरहेको छ। भ्रमण रद्द हुनुपर्छ, कालो झन्डा देखाउँछु भन्ने खालका अभिव्यक्ति आइरहेको छ। होइन, त्यो मान्छेहरूको भावना त्यो ढङ्गले विकास हुनुलाई म चाहिँ अनौठो मान्दिनँ। तर कुरा के हो भन्दाखेरि उनले बोल्नु हुँदैन थियो, त्यो उनले बोल्ने विषय थिएन। मैले जान्दाखेरि भारतको एउटा सेनाको प्रमुखले अथवा सेनाको कुनै अधिकारीले भन्ने के हो भन्दाखेरि उसको राजनीतिक नेतृत्वले, सिभिलियन लिडरसिप नै हो नि त शासन प्रणालीको हिसाबले त भारतमा, त्यो सिभिलियन लिडरसिपले तिमी यसो गर भन्यो भने परिचालित हुने मात्रै हो नि त सेना त। जहाँको पनि, यहाँको पनि त्यही हो। नेपालको पनि नेपाल सरकारले चाहिँ निर्णय गरेर अब तिमी यहाँ यसरी तिमी जानु पर्यो भनेपछि जाने हो, अथवा उसलाई जहाँ डिप्लोय गर्छ, तिमी सीमाको सुरक्षा गर भन्यो भने सीमाको सुरक्षा गर्ने होला होइन। वन्यजन्तु आरक्षको चाहिँ सुरक्षा गर भनेर जिम्मा दिएको छ, वन्यजन्तु आरक्षको चाहिँ सुरक्षा गरेर बसेको छ सेनाले। भनेपछि सेना भनेको त एक हिसाबले भन्नुहुन्छ भने कर्मचारी हो, राज्यले लगाएको काम गर्ने र उसलाई निर्दिष्ट गर्ने भनेको राजनीतिक ढङ्गले। त्यस कारणले मेरो बुझाइ त के हो भन्दाखेरि हिजो उनले त्यो लिम्पियाधुरा अथवा त्यो भूभागको विषयमा बोल्ने नै होइन, सेनाले बोल्ने होइन के। त्यो सेनाले त आवश्यक पर्यो भने त्यो त चाहिँ लड्न आउनुपर्छ। मानिलिउँ न, ल भोलि चाहिँ भारतको राजनीतिक निर्णयले ल नेपालसँग चाहिँ अब वारै गर्ने भन्यो अरे, मानिलिउँ त्यो अवस्था आयो भने उनले बोल्ने हो कि त्यहाँ आएर चाहिँ वारफेयर गर्ने हो? त्यो त चाइनासँग पनि उनीहरू त्यसरी बोलेको त छैनन्। अब ब्याटल फिल्डमा त्यो आम्ने सामने हुँदा कसरी डिल गर्ने भन्ने बारेमा सैनिकका आफ्नै किसिमका चाहिँ सिद्धान्तहरू हुन्छन्, सैनिक मूल्य मान्यताहरू हुन्छन् होइन। त्यो मिलिटरी निडको कुरा हुनसक्छ, लगायतका चिजहरूले गाइडेड हुने अवस्था हो। त्यो अलग कुरा हो, उनले त्यो बोल्नु हुँदैन थियो। तर उनले त्यसो बोले, अब बोलेकै आधारमा हाम्रो शिष्ट परम्परा बमोजिम उनी यहाँ आउनै हुँदैन भन्ने जुन लाइन अफ थट छ, त्यो चाहिँ त्यति फेरि त्यसले पनि अन्तर्राष्ट्रिय सम्बन्ध, कुटनीतिक सम्बन्ध र हाम्रा पारस्परिक हित आदान प्रदान गर्ने एउटा चाहिँ शान्ति मैत्रीको जुन सम्बन्ध छ त्यसलाई चाहिँ बढावा दिन्छ जस्तो लाग्दैन। त्यस कारणले म न यसलाई कालो झन्डा देखाएर जुन त्यो समस्या समाधान हुने त्यो चाहिँ त्यो एउटा एक खालको भावुकता मान्छेले प्रदर्शन गर्नका निमित्त त्यो हदसम्म जाला, तर त्यसको मैले कुनै औचित्य चाहिँ देख्दिनँ। ठ्याक्कै अहिले रका प्रमुखको भेटदेखि लिएर मनोज मुकुन्दको आगमनको विषयले चर्चा पाइरहँदा कतिपयले रको चलखेल नेपालको राजनीतिमा हत्तै बढिरहँदा कतिपयले यो घटनालाई सिक्किमको घटनासँग पनि जोडेका छन्। तत्कालीन समयमा सिक्किम पनि भारतमा विलय हुँदाखेरि रको चलखेल यस्तै थियो, नेपालमा पनि रको चलखेल
बढिरहँदा भारतले कसरी हेरिरहेको छ नेपालप्रति भन्ने कुरा पनि आशंका पैदा भइरहँदा यसलाई कसरी हेर्नुहुन्छ? भारतले नेपालमाथि सिक्किमीकरणकै शैली अवलम्बन गर्छ कि भन्ने सन्दर्भको जुन तपाईँले जिज्ञासा राख्नुभयो, मैले यसलाई त्यो अर्थमा हेरेको छैन, त्यो अर्थमा मैले बुझेको छैन। उसको चाहना दीर्घकालीन चाहना त्यो हो भन्ने चिज हिजो चाहिँ नेहरूको चाहिँ प्लानिङदेखि नै देखिन्छ, उनको योजना नै हो भन्ने देखिन्छ। तर त्यति सजिलो छैन। सिक्किमीकरण हो भन्ने चिजमा त होइन, त्यसमा त अब इन्दिरा गान्धीले लिएको रणनीति त्यो सबैतिरबाट त्यो पुष्टि भएर आएकै चिज हो। तर भुटानलाई पनि उनीहरूले अहिलेसम्म सिक्किमको अवस्थामा पुर्याउन सकेनन्। त्यसको एउटा कारण के हो भने अन्तर्राष्ट्रिय सम्बन्धको कुरा हो। अहिले अन्तर्राष्ट्रिय संयन्त्रहरू खास गरी युएन अहिले अलिकति कमजोर जस्तो स्थितिमा पुगेको छ र भारतको भर्खरै अमेरिकासँग भएको सम्झौता जुन छ त्यो सम्झौताले पनि अब भारतले अलिकति हिजोको भन्दा फरक ढङ्गले अगाडि बढ्ने गरीको रणनीति लियो भन्ने देखिन्छ। त्यो हिसाबले अब मास्तिरपट्टि चीन भएको हुनाले चीनसँग ट्याकल गर्नको निमित्त नेपाललाई अनुकूल तरिकाले कसरी प्रयोग गर्ने, म चाहिँ अहिले पनि सिक्किमीकरण गर्ने उनीहरूको रणनीति हो, तत्काल रणनीति चाहिँ त्यो अवस्थाको छ भन्ने देख्दिनँ। तर होइन, तर सिक्किमीकरण गर्दाखेरि त के हुन्छ भने एक खालको अर्को एउटा सानो समस्या, आन्तरिक समस्या चाहिँ वृद्धि हुन्छ भन्ने चिजमा भारतका कूटनीतिज्ञहरू अनजान अनदेखा गर्ने मान्छे रहेनन्। चाइनासँग फेस गर्ने सन्दर्भमा नेपाललाई कसरी म्याक्सिमम आफ्नो अधिकतम आफ्नो अनुकूल बनाउने त भन्ने सन्दर्भमा भारतको सोच अहिले विकास भएको छ। त्यस कारणले उनीहरूको सफ्ट डिप्लोमेसी भन्छन् नि, नरम खालको रणनीति उनीहरूले यो कूटनीति लिए। अहिले मोदीले चालेको पनि एक हिसाबले भन्नुहुन्छ भने यहाँ अहिले अलिकति त्यो हिसाबले हङ्गामा भयो, होइन भने यी जम्मै चरणहरू भारतको चाहिँ के छ भन्दाखेरि नेपालसँगको नरम कूटनीतिक सम्बन्ध विस्तार गर्ने भन्ने तरिकाले नै आएको भन्ने बुझ्नुपर्छ। यद्यपि त्यो चिजलाई अब कहाँ रह्यो त भन्दा नेपालको सार्वभौम बचाउने कुरा त नेपालीले सोच्ने कुरा हो नि, भारतले सोच्छ र भन्ने। सिक्किमीकरण गर्ने उसको चाहना हुनु त स्वाभाविक हो नि। फ्रेन्डली नहुने बित्तिकै हडपाउनु त भन्ने मनोविज्ञान हुने बित्तिकै, उपनिवेश बनाउन त भन्ने मनोविज्ञान हुने बित्तिकै त ठुलो राज्यले सानो राज्यलाई त त्यो आँखाले त्यो नजरियाले हेर्दैन भन्ने चिज त होइन। तर इतिहास हाम्रा अगाडि के छ भन्दाखेरि ठुलै राज्य भनिएका रुस लगायतका ठुलै राज्य भनिएकाहरूबाट पनि फुटेर फेरि आफ्नो राज्य पनि बनिरहेछन्, होइन। त्यही भारतले हाम्रो पनि सकिन्छ कि यो तलको समथर जातिलाई चाहिँ अर्को बनाउन पाइएदेखि सजिलो हुन्थ्यो भन्ने ढङ्गले यहीँ सिर्जना गरेर पनि कोसिस नगरे त होइन। भारतको दीर्घकालीन चाहना के छ नेपालप्रति? भारतको दीर्घकालीन चाहना चाहिँ भारतका लागि अनुकूल हुने गरी, जस्तो त्यसको एउटा पूर्व सङ्केत यही हो। भारतको खुफिया प्रमुख नेपालको कोहीले पनि थाहा नपाइकन एकैचोटि आएर प्रधानमन्त्रीलाई भेट्ने अवस्था छ भनेपछि नेपालमा उसको एक्सेस केमा छ? इन्टेलिजेन्सको त्यो लेभलको एक्सेस हुनु भनेको सबैभन्दा खतरनाक हो। हेर्नुहोस्, हाम्रो त सुरक्षा पनि रहेनछ, हाम्रो त खुफिया पनि रहेनछ, हाम्रो त सेना पनि रहेनछ, हाम्रो त कूटनीतिक सम्बन्ध पनि केही रहेनछ भन्ने बुझ्नु परेन। तपाईँ एकछिनलाई मोदीको प्रतिनिधि होइन भन्ने ठान्नुहोस् त। एउटा अर्को राज्यको खुफियाको प्रमुखले सरक्कसँगले दुनियाँले थाहै नपाइकन राति आएर हाम्रो देशको एकदम त्यो पनि 2/3 निरको बहुमत प्राप्त रहेको प्रधानमन्त्रीलाई भेट्यो। त्यो भन्ने चिजले तपाईँ हामीले गर्ने चिन्ता भनेको हाम्रो देशको अवस्था कस्तो रहेछ भन्ने हो कि भारतले के गर्दैछ भन्ने हो? म त चिन्तित हाम्रो देशको अवस्था कस्तो रहेछ, हाम्रो चाहिँ सुरक्षा प्रणाली कस्तो रहेछ, हाम्रो कूटनीतिक चाहिँ व्यवस्थापन गर्ने कर्मचारी तन्त्र कति रहेछ। अहिलेको राजनीतिक नेतृत्व जुन छ यो धेरैभन्दा धेरै हाम्रो परम्परागत यो राज्य कर्मचारी तन्त्रमा अडेको छ, होइन। कर्मचारीले जे जाने जे भने त्यही आधारमा चाहिँ निर्णयहरू हुने गरेका छन्। त्यो चिज त केबाट देखिन्छ भने कर्मचारीहरू नै चाहिँ संवैधानिक अङ्गका प्रमुखहरू बन्ने कुरामा चाहिँ एकदम उनीहरूको प्रभाव रहेको भन्ने चिज त देखिएको छ नि त। यहाँ त पार्टीमा लडेका सयौँ मान्छे होलान्, ती सयौँ मान्छेहरू ज्ञान भएका पनि होलान्, ती मान्छेहरूलाई त कहीँ पनि ल्याएको अहिलेको सरकारले देख्नु भएको छ र छैन भनेपछि हाम्रो राज्य संयन्त्र कमजोर भएकोमा चिन्ता हो। सुरक्षा प्रणालीको निमित्त राज्य संयन्त्र चुस्त दुरुस्त ढङ्गले चल्नुपर्छ। त्यो चलेन भनेदेखि चाहिँ राष्ट्रिय सुरक्षा चाहिँ खतरामा पर्छ, होइन। त्यसैले म चाहिँ के भन्छु भन्दाखेरि बुढी मरेकी छैनन् तर काल चाहिँ पल्क्यो। अब यस सँगसँगै
नेपालभित्र अस्थिरता उत्पन्न हुने हो अथवा अस्थिरता हाबी हुने हो, पार्टीभित्र फेरि केही त्यस्तो भवितव्य आइपर्ने हो कि भन्ने पनि आकलन गरिन्छ यो भेटवार्ता सँगसँगै के फेरबदल? पार्टीहरूभित्र भन्नुहोस्, पार्टीभित्र मात्रै भनेर अहिले अर्थ रहँदैन होइन। अब जनताले विश्वास गरेका दुईटा शक्तिशाली पार्टी नेकपा र नेपाली कङ्ग्रेस दुईटै आफ्नो इन्टरनल म्यान्डेट जुन जनादेश आन्तरिक जनादेश उनीहरूले ग्रहण गर्ने हो त्यसको एकदम कमजोर अवस्थामा छन्। काङ्ग्रेसको अधिवेशन समयमा हुन सकेन भने संवैधानिक हिसाबले नै उसको चाहिँ त्यो वैधता गुम्छ। यता नेकपाको त कुरै छाडिदिउँ, किनभने यो बिचमा सङ्गठन बनिवरी अहिलेसम्ममा अधिवेशन भइवरी चाहिँ नयाँ नेतृत्व चाहिँ निर्माण भइसक्नु पर्ने हो। अब उहाँहरूले भन्न त चैतमा गर्ने भन्नुभएको छ होइन। अहिलेसम्म कुनै मिडियाले पनि नउठाएको सन्दर्भ। चैतमा महाधिवेशन हुनलाई वडाको अधिवेशन कहिले हुनुपर्ने, वडा स्तरमा अधिवेशन हुनुपर्छ होइन। कमिटी वडासम्मको बन्ने भएपछि वडाको कमिटी बन्नु पर्यो, त्योभन्दा माथिल्लो इलाका होला हुँदै नगर हुँदै वा गाउँ हुँदै जिल्ला हुँदै प्रदेश हुँदै सङ्घीय तहमा आइपुग्नुपर्छ। त्यसका लागि कम्तीमा पनि 1 वर्ष समय लाग्छ हेर्नुहोस्। अनि त्यो पनि अधिवेशन हुनेवाला छैन। अहिले निर्णय कसरी हुन्छ त भन्दा केन्द्रीय कमिटीको पनि बैठक बस्न सक्दैन। केन्द्रीय कमिटी भनेको कलेक्टिभ। मेरो प्रश्न यहीँनिर हो, केन्द्रीय कमिटीको बैठक भर्चुअल गर्नलाई के गाह्रो हुन्छ? तपाईँ त्यही भर्चुअल क्लास गरेर विद्यार्थीलाई पास गराएर सर्टिफिकेट दिन्छ यही सरकारले। टिचरले पढाउँछ, विद्यार्थीले पढ्छन् होइन त भर्चुअलमा। भनेपछि बैठक गर्नलाई भर्चुअल हुँदैन। संसारभरिका मान्छेले छलफल गरिरहेछन्। म इलामको होइन, मेरो घर चाहिँ इलाम भएको होइन हुनाले इलामेलीहरूको अन्तर्राष्ट्रिय सम्मेलन हामीले भर्चुअल्ली गऱ्यौँ अस्ति। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त कानुन बनाइदिनु पर्यो नि त। सरकारको काम के त? ठिक छ, अब अहिलेको अवस्थामा प्रचण्डको भूमिका कस्तो हुनसक्छ नेकपाभित्र? होइन, प्रचण्डको भूमिका भनेको ठ्याक्कै मैले देख्दाखेरि के हो भन्नु होला भने उहाँ पार्टीको अर्को अध्यक्ष होइन। सामान्यतया चाहिँ के हो भने अध्यक्ष भने चाहिँ एउटा मात्रै हुन्छ क्या होइन। उहाँहरूले चाहिँ पृथ्वी नै बनाउनु भयो। पृथ्वी भनेको के भने उत्तरी ध्रुव र दक्षिणी ध्रुव छ नि त होइन। ती पनि अक्ष हुन् क्या, अक्ष भन्ने चिजैमा आउँछ त्यो। त्यो दुईटा ध्रुव एकै ठाउँमा जोडिएको अवस्था भयो भनेदेखि मात्रै त्यो अध्यक्ष हुन्छ। उहाँहरू अब दुईटा लाइन, दुईटा धार, दुईटा पार्टी भन्ने ढङ्गले अब त्यसको छनक त राम्रो त आएन नि त। कर्णालीमा उहाँहरूको द्वन्द्व सुरु नै भइसक्यो होइन। एकजना मन्त्री यतापट्टि चाहिँ ओली लाइनका भनेर चिनिएका मन्त्री हुन् क्या अरे, उनलाई अब बर्खास्त गर्ने अवस्थामा पुगे। त्यस्तै अवस्था चाहिँ होइन आयो। त्यो फेरि सोचिँदाखेरि अर्को त्यहाँ जानेको त्यो भएको हुनाले उहाँहरू पार्टी राजनीति हिजो मैले बुझेको हिजोको कम्युनिस्ट पार्टी कसरी चल्छ, लेनिनवादी सङ्गठन पद्धति भनेको के हो भन्ने ढाँचामा भन्ने हो भने चाहिँ जनताको अधीनस्थ पार्टी हो। पार्टी भनेको मेम्बरहरू हुन् होइन, नन मेम्बरहरूको पनि अधीनस्थ हुन्छ क्या। त्यो अहिलेको अवस्थामा नेकपा फुट्ने आकलन गर्न फुट्ने किन पर्यो भने जुटेको छ र। जब कमिटी पद्धति अनुसार मिटिङ बैठक केही पनि भएको छैनन्, निर्णय छैन, खालि औपचारिक रूपले अहिलेको बाह्य परिस्थितिको कारणले गर्दा नफुटेको भनेको जस्तो अवस्था मात्रै हो नि। जुटेको हुनलाई त नियमित रूपमा मिटिङ बैठक हुनु पर्यो। अरू तरिकाले गर्न सकिँदैन, ठिक छ त भर्चुअल्ली भए नि गर्न सकिन्थ्यो नि त। सचिवालयकै बैठक भर्चुअल्ली गर्नु हुँदैन उहाँहरूलाई के त्यो टेक्नोलोजीको अभाव हो? सबै कुरा फिजिकल गर्नुपर्छ भन्ने छैन नि त। उहाँहरू नै होइन चाहिँ के अरे बाहिर गएर पनि हामी चाहिँ बैठक गर्छौँ भनेर बाहिर गएर पनि बैठक गर्नुभयो। कालापानीमा माधव नेपालले एकचोटि कालापानीमा गएर बैठक गर्नुभयो। बैठक गर्नका निमित्त चाहिँ त्यो अहिलेको प्रविधिलाई प्रयोग गर्न सकिँदैन र? लेखेका भरमा लिखित रूपमा गर्न सकिन्छ। त्यही अनुसार उहाँहरूले कानुनमा संशोधन गरिदिनु पर्यो। अहिले अब यत्र सहकारी छन्, तिनीहरूको साधारण सभा, त्यहाँ पनि त प्रजातन्त्रको कुरा हुन्छ। सहकारी होलान्, कम्पनीहरू होलान्, तिनीहरूले पनि साधारण सभा गर्नुपर्छ। गैर सरकारी संस्थाहरूले गर्नुपर्छ। अब भौतिक रूपमा गर्न नसकिने अवस्था छ कि कसरी त्यसलाई व्यवस्थित गरे त भन्दा उहाँहरूले खुइ कानुन पास गरिदिएर ल गरे हुन्छ भन्दै भइगयो। पार्टीको बैठक पनि त्यही अनुसार चाहिँ एउटा चाहिँ उहाँहरूको सेन्ट्रल लेभलको निर्णयबाट ल तपाईँहरूले भर्चुअल भए पनि गर्नुहोस् भनेर भन्ने अभिलेख गर्न पर्यो नि, पद्धति अनुसार चल्नु पर्यो नि। भन्दाखेरि एकदम हामी हिजो चाहिँ मार्क्सवाद लेनिनवाद भनेर भनिदिने। अब अहिले त त्यो नेकपामा त्यो फुँदो छैन। हिजो एमालेमा हुँदा त कमसेकम मार्क्सवादी लेनिनवादी भन्ने थियो नि। त्यो लेनिनवादी सङ्गठन पद्धतिभित्रको प्रश्न त्यहाँसम्म त उठ्थ्यो, मलाई त्यो जानकारी छ। अब अहिले यो
नेकपा भएपछि त्यो प्रश्न पनि उठ्दैन। निर्णय गर्ने बेलामा कि एकैजनाले गर्नुहुन्छ, एकजनाले होइन भने दुईजना भएर गर्नुहुन्छ, त्योभन्दा परतिर जाने भनेको त्यो एउटा सचिवालय छ, त्योभन्दा परतिर त पुग्दैन। ठिक छ, अन्तिम भागमा छौँ। अब जाँदा जाँदै अहिलेको अवस्थामा भारतको सक्रिय भूमिका नेपालप्रति त्यो दृष्टिकोणलाई हेरिरहँदा अब आगामी दिनमा नेकपा कसरी अगाडि बढ्ला भन्ने प्रश्न सँगसँगै हामी बिदा हुन्छौँ। सबैभन्दा पहिलो कुरा त मैले देखेको नेकपाले पहिले आफूलाई इन्ट्याक्ट राख्न सक्नुपर्छ, किनभने अहिले ऊ सत्ताधारी दल हो। देशमाथि आइपर्न सक्ने जुनसुकै चुनौतीहरूलाई सामना गर्ने पहिलो अभिभारा, राजनीतिक ढङ्गको पहिलो अभिभारा भनेको नेकपामा छ, नेकपासँग आबद्ध रहेका मान्छेहरूमा छ, त्यसको नेतृत्व प्राधिकार म हुँ भन्ने मान्छेहरूमा छ, होइन? नागरिकले त म नेकपा हुँ भन्दैन नि त। त्यो नेकपा हुँ भन्नलाई त कि ओली नै चाहियो, कि प्रचण्ड नै चाहियो, कि माधव नेपाल नै चाहियो, कि झलनाथ खनाल नै चाहियो, किनभने त्यो ढङ्गको संयन्त्र हामीले स्वीकार गरेका छौँ नि त। हामीले मानसिक रूपमा स्वीकार गरेकै त्यो चिज हो। त्यस कारणले पहिलो चिज उहाँहरूले कसरी राजनीतिक ढङ्गले समाधान निकाल्ने, कूटनीतिक सम्बन्ध भारतसँगको कसरी हेर्ने भन्ने चिजको बारेमा उहाँहरूकै मान्छेहरू बस्नुपर्छ। उहाँहरूकै त्यो नेतृत्वले विश्वास गरेको मान्छेले विश्लेषण गर्नुपर्छ। अमेरिका र भारतको अहिलेको अन्तर्सम्बन्ध के छ, अमेरिका र चिनको अन्तर्सम्बन्ध के छ, र भारत र चिनको अन्तर्सम्बन्ध के छ भन्ने बारेमा मसिनो गरी त्यही पृष्ठभूमिमा रहेका एकजना मान्छेले होइन, प्रधानमन्त्रीको सल्लाहकार राजन भट्टराईले होइन के, त्यही विषयवस्तु जानेका केही मान्छेहरूले पार्टीभित्र त होला नि त, एकै ठाउँमा बसेर ल यसलाई चाहिँ यो ढङ्गले सल्ट्याउनुपर्छ भन्ने चिज उहाँहरूकोबाट हुनुपर्छ। त्यस्तै चिज नेपाली काङ्ग्रेसकोबाट पनि हुनुपर्छ। अनि मात्रै भारतसँग कसरी डिल गर्ने भन्ने चिज आउँछ। हो, त्यो गर्दा म फेरि त्यसलाई के अनदेखा गर्नु हुँदैन उनीहरूले भने, साना भए पनि अहिले जनमत उनीहरूको देखा नपरेको भए पनि अरू साना राजनीतिक दलहरू छन् नि, ती राजनीतिक दलहरूको दृष्टिकोण के छ भन्ने चिजलाई पनि विचार गर्नुपर्छ। त्यसैले यो त राष्ट्रिय सरोकारको विषय हो, पार्टीको कुरा, एउटा आइडियोलोजीको कुरै होइन। नेसनालिटी त तपाईँ हामीले सम्झौता गर्ने विषय हुँदैन नि त। त्यस कारणले राष्ट्रियता सम्झौता नगर्ने विषय हो भन्ने चिजको बारेमा जान्ने बित्तिकै पहिले नेपाली हुनु पर्यो, अनि नेपाली भएर अरूलाई हेर्नु पर्यो। अब यहाँ त के भयो भने काङ्ग्रेस भएर हेर्ने, कम्युनिस्ट भएर हेर्ने, अरूलाई चाहिँ काङ्ग्रेस या कम्युनिस्ट भएर हेर्ने पद्धति चाहिँ बढी विकास भयो। त्यहाँनिर हाम्रो चाहिँ एकदम ठुलो त्रुटि रहन गएको छ। त्यो सोच्याउनुपर्छ। त्यो सोच्याएपछि पहिलो प्राथमिकता मैले देखेको के हो भने नेपालको राष्ट्रिय हितको संरक्षण गर्ने हामी आफैले हो, नेपालीहरूले नै हो, नेपालको सरकारले नै हो, नेपालको राज्य संयन्त्रले नै हो। त्यही भित्रबाट अलि फराकिलो तरिकाले सोचेर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। के नेपालको राष्ट्रिय हितको संरक्षण हामी स्वयंले गर्नुपर्छ, आफैले गर्ने हो। हामी बिदा हुन चाहन्छौँ। तपाईँको समयको लागि धेरै धेरै हस्, धन्यवाद मेरो पनि।